सन्तान भयो भने राम्रो हुन्छ। अब हाम्रो यता पनि छोरा बुहारी छन्, उता पनि छोरा बुहारी छन्, विदेशमा पनि छोरी छ, अर्को छोरी साउदी अरबमा पनि छन्। अनि उताबाट पनि सबैले अलिअलि खर्च बोक्दा त धेरै हुँदो रहेछ नि। भनेपछि सन्तान भनेको राम्रो, छोरा छोरी चाहिँ अलिकति बढी नै भएको राम्रो हजुरहरूलाई त्यस्तो लाग्यो? बढी हुँदा राम्रो। गरिब मान्छेलाई चाहिँ धनी मान्छेलाई धन प्यारा, गरिब मान्छेलाई चाहिँ जन प्यारा हुँदो रहेछ भइहाल्ने। कुराले कुरा आउँछ क्या। हाम्रो बुवा चाहिँ जनतरेको छोरा, हाम्रो चाहिँ हामी चाहिँ जनतरेको छोरा। अन्तरेकबाट चाहिँ अलिक धनी थियो हाम्रो बढे, अनि जेठा चाहिँ अनि अलिक धनी थियो। अनि मेरो छोराहरू दुई भाइ छन् मेरो छोराहरू। उनी भन्नु अरे अनि मेरो बाउको पालो मेरो छोरा त 5 भाइको छन्, तिमीहरूको 2 भाग निस्किन्छ, हाम्रो 5 भाग पनि निस्किन्छ भन्दैछन् अरे र। अनि तै जितिस् भनेर भन्थ्यो अरे। अनि कुराले कुरा है त्यस्तो हुन्छ। अनि हजुरहरू दुईजना चाहिँ कति वर्ष भयो त यसरी सँगै? कति वर्ष भयो बिहा गर्नु? अब हाम्रो बिहा भनेको 36 सालमा बिहा भएको। तपाईँ कति सालको? म 11 सालको। 11 सालको 36 सालमा बिहा हुँदा 11 अहिले म 70 लगभग 25 वर्षको हुनुहुन्थेछ बिहा गर्दा। हजुर, बिहा गर्दाखेरि 24 वर्ष, 24-25 को। अहिले कति वर्ष पुग्नुभयो? अहिले 70। 36बाट 4 जोड्दा 40 भयो। 40 र यता भनेपछि 40 लगभग 46 वर्ष जस्तो भएछ। 45-46 वर्षसँगै। अनि कहिलेकाहीँ यसरी झै झगडा हुन्छ कि हुँदैन? पहिला तपाईँको बिहा गरेको 2-4 वर्ष 5-10 वर्षसम्म चाहिँ अलिअलि ठ्याक्क भयो होला। यो अलिकति बुढेसकाल लागेपछि चाहिँ के भन्छ अलिकति झै झगडा हुँदैन, माया प्रेम बढ्छ भन्छ नि। तपाईहरुको चाहिँ कस्तो छ त्यस्तो? माया प्रेम बढ्ने हो, माया प्रेम अझै बढ्छ त अनि के घटे त हुन्थ्यो, गर्दैन झन् बढ्छ है। अनि तपाईहरुलाई त्यस्तो रोकसोक केही औषधि केही खानुहुन्छ कि? औषधि त म त पोकैया पोकेछ। दमको रोग छ, सुन्निन्छ, जिउ ठुलो देख्ने चाहिँ त्यही हो। हजुरको चाहिँ? मेरो चाहिँ ग्यास्ट्रिक छ अनि उता खुट्टा दुख्ने छ। मेरो चाहिँ भर्खर हो। अनि हजुरको शुभ नाम चाहिँ? प्रतिमान बिका हो। बिका है। हजुरको चाहिँ? मेरो गङ्गामाया। गङ्गामाया। ए ठीक छ। तपाईहरुको गाउँलाई चाहिँ के भन्छ यता माथि? हाम्रो गाउँलाई? हजुर गाउँको सरीमा भन्छ। सरीमा हामी पनि ठाउँ चाहिँ झगारे भनिन्छ। झगारे भनेको तपाईको यो कुन यो दुधकुण्ड नगरपालिकै पर्यो? दुधकुण्ड गाउँपालिका। ए पालिका छ। पालिका चाहिँ के नाम भन्नु त पालिकाको? गाउँपालिका। ए मापे दुधकोशी। ए मापे दुधकोशी गाउँपालिका। ए तपाईहरुको पुर्ख्यौली घरै त्यतै? त्यही हो हाम्रो जन्म ठाउँ। बाजे जुजुसम्म जुजुदेखि त्यही बसेको। अनि तपाई त लगभग 11 साले मान्छे भनेपछि लगभग 70 वर्ष 70-71 को कुरा आयो हैन? अब त्यो तपाईको समयमा त यहाँनिर गाडी घोडाको त खुरै नगरौँ हैन? अनि नुन खानु पर्यो भने, चामल ल्याउनु पर्यो भने चाहिँ कहाँबाट ल्याउनु? मधेस जानुहुन्थ्यो तपाईँ पनि? भएको याद छ? चौथाइ भन्थ्यो नि टिन। हजुर। टिनमा 1 टिन आलु यहाँबाट लग्यो भने लगेर बाटबाटै चामल खाँदै भारी बोकेर भाँडा कुँडा बोकेर थाल बटुक गर्ने ओछ्यानी बोकेर बस्थ्यो। बसेर उहाँ पुगेपछि अनि आलु ढाकामा आलु लाएर बोकेर लगेपछि उहाँनिर एक अलिक बेलामाथि कार्तिक र मङ्सिर पुग्नेलाई चाहिँ पुष 15सम्म पुग्नेलाई चाहिँ 3 खुट दिन्थ्यो। एक टिन आलुको 3 टिन नुन दिन्थ्यो। ए अनि पुगेर आउँदा कति दिन लाग्थ्यो घरबाट हिँडेको? 12 दिन। यहाँबाट भारीसँग
6 दिनमा उहाँ पुग्यो कटारी अनि उहाँबाट 6 दिनमा घर आइपुग्थ्यो। तपाईँले यो भनेको बिहा गरेपछि पनि नुनहरू चामलहरू बोक्नुभयो? कति बोक्यो कटारीबाट बोक्यो तल के अरे मिर्चाई। हजुर ऊ त कटारीदेखि हो त हो मिर्चाईदेखि भारी बोक्यौँ हामी 10 रुपियाँ धार्नेले हामीले मिर्चाईदेखि नाम्चे पुर्याएको। नाम्चे नै पुऱ्याउनु? नाम्चे बजार पुगेको 10 रुपियाँ। नाम्चे 10 रुपियाँ धार्ने चिनीको भारी। हजुर त्यो पकाउने पनि यो काङ्ग्रेसका बनाएर ए हजुर हजुर। अनि त्यो समय ठिक त्यो समय तपाईँलाई ठिक लाग्यो कि अहिलेको समय ठिक छ? पैसाको त भनेको अहिले सस्तो सामान भनेको महँगो। 5 रुपियाँ सिएर हामीले सुँगुरको मासु खाएको त्यो बाँधेर खोलातिर हुर्मीतिर उतापट्टि ककुरी खोलातिर यत्रो सिल्भरमा बोटुको डक्कामा रुपियाँको 4 मना पातला खाए 4 मना बाक्लो खाए 3 मना दिन्थ्यो। त्यसरी खाएको कोदाको हुरिया हुरिया भन्छ नि हो त्यो कोदाको पिठाको ढेँडो यसरी बिरालेर रुपियाँ डबल रुपियाँको 5 बोटुको दिन्थ्यो। 1 रुपियाँको 5 जनाले 1 रुपियाँको खान्थ्यो। तपाईँले त्यो जमाना पनि देख्नुभयो यो जमाना पनि देख्नुभयो सोच्नु भएको थियो यस्तो चाहिँ अब गाडीको बाटो घरैमा पुग्छ भनेर सोच्नु भएको थियो तपाईँको पालोमै? कटारी जाँदाखेरि के भने बुढा पुर्खासँग गएको अनि ऊ परबाट आएको देख्यो ऊ झिलिक आयो। के हो यो क्या हो यो हेर हामीसँग नछुट्टी है हामीसँग नछुट्टी नछोडी जा हामीसँग नछोडी यसले त आँखा त बिल गर्छ यसले त खान्छ हेर मुख त कत्रो ठुलो भनेर भन्थ्यो बुढा पुर्खाहरूले। के रहेछ त अहिले सम्झिँदैन? अहिले सम्झ यो गाडी रहेछ नि हाम्रो त्यस्तो लाम्साकोदेखि नि हजुर 9 मत धार्ने भारी बोक्ने हाम्रो चिन्ता 9 मत धार्ने 5 रुपियाँ पनि छैन। ऊ खासा 12 रुपियाँ खासा पुगेर उहाँबाट 8 रुपियाँ पाथीले ल्याउँथ्यो 8 रुपियाँ पाथीले ल्याउने खासाबाट। अनि यहाँ 12 रुपियाँ थाहा छ 12 रुपियाँदेखिको लामसाङ ल्याएर लामसाङदेखिको यता बोकेर ल्याएर यो थोजन छेली नि यहाँ ल्याएर 5 रुपियाँ मानामा बेच्ने 5 रुपियाँ माना 4 रुपियाँ माना 7 मोर माना त्यसरी बेचेको। अचेल त्यो 7 मोर भने के गर्नु? अनि होइन यसो सम्झिँदा त्यो जमाना अलिकति रमाइलो लाग्यो कि अहिले त चाहिँ अब पैसा हुनेलाई यत्रो पिठो बोक्छ नहुनेलाई छैन। त्यति बेला त हामीले त 30 रुपियाँ 70 रुपियाँ पैसा बोकेर यो झाइसादेखि छालाको भारीहरू दुखाइको पुऱ्यायो छालाको भारी बोकेर नामले पुऱ्यायो रुपियाँ किलोले 35 रुपियाँको 14 धार्ने हुँदो रहेछ। 35 किलो भारी छालाको भारी बोकेर नाम्चे बजार पुर्याएर 35 रुपियाँ दियो। माथि खरी खोलामा 15 रुपियाँको 6 भाइ थियो 6 भाइले 15 रुपियाँको भाले त यत्रो बाँच्ने भाले बाँच्ने भाले खरी खोला भारी गएर काटेर खायो पन्थे जाने। अनि त्यो पैसा लिएर कटारी गयो कटारी गएर त्यो 35 रुपियाँ 70 रुपियाँ पैसा बोकेर गएको 70 रुपियाँ पैसा बोकेर खानु पनि त्यसो अब खानु त बाटो सामान बोकेर गयो सामान बोकेर आयो। अनि तपाईँ बोल्दै भने एउटा कुरो नि जस्तो तपाईँको घरबाट कटारी पुग्नु कति दिन लाग्थ्यो? 6 दिन लाग्थ्यो भने रिक्तमा चाहिँ 3 दिनमा पुगेर 4 दिनको दिनमा चाहिँ फर्केर अलि मासतिर अनि त्यो तपाईँले खानेकुरोहरू चाहिँ बोकेर ठाउँमा बाटोमा राख्नुहुन्थ्यो? दाउरा नहुने ठाउँमा जङ्गलमा भेटेको त्यत्रो बिटा झिक्रा बोकेर लानु पर्ने। अनि त्यो तपाईँको समयमा
वन जङ्गल अलिक बढी थियो कि अहिले बढी हो कि जङ्गल चाहिँ वन जङ्गल त त्यति बेला बढी त्यति बेलै बढी हो त्यति बेला जङ्गल त बढी थियो अब अहिले त के अहिले यो पेकमा त्यति बेलाको जमानामा त यहाँ होटेल छ ऊ तिनीहरूकै आसपासमा बसेर दाउरा पानी गरेर ल्याएर भात खान दिन्थ्यो भात खान दिन्थ्यो सुत्न पनि ऊ त्यही नै लडिरहन्थ्यो अनि होटेलवालालाई थाहा छैन के किन्ने गऱ्यो भने आयो नभए छैन उठ्यो त्यतै खायो त्यतै सुत्यो त्यतै उठ्यो यस्तो थियो अनि थोरै पैसाले धेरै जिनिस आएछ अचेल गरी 1000 रुपियाँ अहिले के हो मान्छे अहिलेको इमान्दार हो कि पहिलाको मान्छे इमान्दार हो त पहिलाकै इमान्दार धर्म सोच धेरै बाटा स्कुलै थिएन हाम्रो पालामा स्कुलै छैन स्कुल बल्ल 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 दिएको यो तिङ्लाको मास्टर छेत्री मास्टर थियो अनि ऊ आज हाम्रो गाउँभरिबाट चित्र उठाएर लग्यो पानी खानु भनेको कहाँदेखिको कुलो खनेर लगेर गाउँले उठेर कुलो खनेर धारा बनाउने तपाईँले चाहिँ अलिअलि पढ्नु भयो कि भएन त तपाईँले पढ्नु भएन अनि छोराछोरीलाई चाहिँ अलिअलि पढाउनु भयो आयो पढाउनु भयो विदेश विदेश लाग्यो पढाउनु सकिन 6, 7, 5 त्यस्तै पढायो पहिला धेरै दुःख गर्नु भएछ तपाईँहरूले अथवा तपाईँहरू जस्तो अग्रजहरूले जो हुन्छ नि प्राय दुःख नै गरेको हुन्छ र अब अहिले त्यो दुःख अनुसार तपाईँहरूले अहिले सुखको पनि अनुभव गर्दै हुनुहुन्छ अनि कतिको छोराछोरीले त जन्मायो हुर्कायो पढाउने काम आमा बुवाले गर्छन् अनि कतिपयको एक दिन खेतमा जाँदा 4 महिना रोज दिन्थ्यो 4 महिना रोज दिन्थ्यो जौ दिन्थ्यो मकै दिन्थ्यो कोदो दिन्थ्यो भापा दिन्थ्यो जे भए पनि 4 महिना कति पटकको एक दिनको 4 महिना दिन्थ्यो एक दिनको 4 महिना कुनै घरमा के बाबु 3 महिना मात्रै 3 महिना दाउरा काट्नु पर्ने बोक्नु पर्ने खेतमा जानु पर्ने गरेर खानु पर्ने हामीले के धर्म पाइयो छोराछोरी पाइयो जन्माइयो हात भाँचिएन खुट्टा भाँचिएन जोगाइयो लाटो लङ्गडा भएन त्यति म पनि ज्याङै छु जीवनलाई थाहा छ मेरो फ्यामिली मेरो छोराछोरी तपाईँहरू चाहिँ कुरा गर्दै जाँदा धेरै भाग्यमानी हिजो तपाईँहरूको उमेरमा धेरै दुःख गर्नु भए तापनि अहिले आएर छोराछोरीले गर्दा सुख पाउनु भयो तर कतिपय आमा बुवाहरू चाहिँ कस्ता छन् अहिले पनि भने छोराछोरी हुर्काउने बढाउने धेरै दुःख गरेर चाहिँ एउटा उचाइमा पुर्याउने आमा बुवाले गर्नुहुन्छ अनि छोराछोरीको उज्जवल भविष्य राम्रो होस् भनेर सबै आमा बुवाले सम्झिन्छन् होइन तर कतिले त हेरेको पनि छैनन् नि त होइन यस्तो पनि छ तपाईँको गाउँमा पनि त्यस्तो छ तर हाम्रो चाहिँ त्यो छैन हाम्रो त साह्रै दुःख लाग्दो कुरो सम्पत्ति चलाउनु भनेको सम्पत्ति चलाउनु भनेको कुरा नि अब मैले त्यसरी भारी बोकी किन 6000 मा जग्गा किने बल्ल 6000 मा जग्गा किनेको 9 पाटी गाउँको बिच जाने गाडी पाएँ 9 पाटी गाउँको बिच जाने 6000 अहिले पाउँछ 49 सालमा किनेको अझको 6000 त यी हाम्रो क्षेत्रमै छ जाँदा एकजनाकै भाडा 2000 दुईजनाको 4000 खानु पर्यो ठ्याक्कै 6000 त पुग्दैन साह्रै महँगो जमाना भएछ हामीलाई त जाँदा पनि छोराछोरी भएन विदेशदेखि पनि खर्च हालिदिन्छ हामीलाई केही फिकरै छैन साह्रै खुसी हुनुहुँदो रहेछ छोराछोरी प्रति चाहिँ छोराछोरी माथि म एकदम खुसी
एउटा गाई पाल्नु है, एउटा बस्तु पाल्नु हुन् है। तर तपाईँले हजुरलाई एउटा गाई पालो, दुईटासम्म पाल्छ, एउटा मरे पनि एउटा त किलोरी त हुँदैन नि। एउटा छोरा जन्मे, एउटा छोरा मात्रै पालिराख्यो भने कोही बेला गल हत्या पऱ्यो केही भएर मऱ्यो भने त सन्तानै सक्यो होइन। अनि 2 भाइ 3 भाइ छोरा त छ भने त त्यसले पनि काम दिन्छ नि। त्यसो गर्दा कतिजना पो भन्नु छोरा 4 भाइ छोरा 5 पनि छोरी 9जना आम्मा हो लाई चाहिँ कसैले अहिले लाटा पनि भएन, लङ्गडा पनि भएन, हात पनि भटाएन, पैसा पनि भटाएन। 18 जना त मेरो नाति नातिनी मात्रै छ। नातानातिनीको पनि धनी भइसक्नु भयो। नाति नातिना मात्रै 17-18 जना। साइला खानसँग बिहा गरेको छ नि तपाईहरु जस्तै ज्याम्रो छ। उहाँलाई थाहा निकै ज्याङ्गै भन्ने कुरा आयो त म पनि यहाँ त हो त्यो छोरालाई थाहा छ। छोराले 2 भाइ विदेशमा छ, एउटाले नआएर एउटाले हेर्छ, अर्कोले नआएर अर्को। यसपाला उहाँको मित मेरो छोरा जेठा घर बनाए है, हेर्नुहोस् है। यो दुःख पुऱ्याउनु सुखाएको घर बनायो। उहाँबाट साइला छोराले एकै ठाउँ, साइला र माइला साउदीमा छ। उनीहरू 2 भाइ 1-1 लाख सहायता गर्यो। छोरी काठमाडौँमा छोरी छ, काइली छ, त्यसले पनि एउटाले 11,000 एउटाले 10,000 12,000 दियो। खाजा अर्कोले पनि राम्रो सघाउन पाएन। आफ्नो फ्यामिली पनि त्यति दिए। यता दाइलाई पाँच बहिनी मुनिको भाइहरू 4 भाइ छन्। ए चेलीबेटीले पनि सहयोग गरे सबैले सबैले अनि सबै हुने जस्तो छन् नि, हुने खाने नै हुने खाने छ नि। अब आमा बाबु यस्तो सानो सानो छ, तर इज्जत मेरो ठुलो छ। हाम्रो फ्यामिली एकदम म खुसी छु। गाह्रो पनि अहिले मलाई केही सुख परिवार शान्ति छ। रोगले मात्रै अलिकति गाह्रो बनाएको छ। तपाईँ चाहिँ कति सालको? म त 18 सालको। ए 18 सालको। अनि हाम्रो केही परिवार लाग्ने गरे अहिले छोरा चाहिँ आफ्नो फ्यामिली निस्किन्छ सक्छ। गाह्रो छैन। हेर्नुहोस् यो सुनगौठी बाउला आउनु भन्छन्, बाउलाई बनाइदियो सुनगौठी, चाँदीको औँठी छोरीले दियो। अनि छोराले मरे पनि बाँचे पनि लगाइरहेको नै बाँच्ने भनेर सबैले पैसा उठाएर किनिदियो। यो ऊ आमालाई यस्तो नौकरी पनि किनिदियो, तिलहरी 2टा तिलहरी पनि छोराछोरी सबै मिलाएर किनिदियो। बाउले त लगाइदिन सकिन। 8-9 जना छोराछोरीको आमा बुवाहरू हुनुहुँदो रहेछ। उहाँहरू एकदम धेरै खुसी हुनुहुन्छ। उहाँहरू छोराछोरी आफ्नो सन्तानप्रति चाहिँ सन्चो बस्यो भने अझै पनि हरेस त खाँदैन, लाग्दैन। र अलिक बिमार हुन्छौँ र पो बुढाबुढी म त अहिले 5 वर्ष 6 वर्षको साह्रै धेरै खुसी हुनुहुन्छ। बुढाबुढी बसेको भाइ अहिले उहाँ घरमा अहिले सालमा त जेठो छोरा आएको छ र अनि धेरै खुसी छौँ। 12 भाइ छोरा 13 भाइ नाति 9 जना छोराछोरी रहेछ। तर बसाइ चाहिँ 2 जना मात्रै बुढाबुढी। दुःख पाउँदा नि लास्टमा त त्यस्तो पो रहेछ त। दुःख पाउँदा नि म बोल्दै भए पनि कोही त यसो मुख नबोल्ने लाटो लगेर भएको भए पनि हामीलाई पर्खेर बस्थ्यो, दाउरा ल्याइदिन्थ्यो, पानी ल्याइदिन्थ्यो भन्ने आशा भएको नि। सबै उस्तो छन्, कहाँ बस्छ? छोरा छोरी तपाईँहरूसँग तपाईँहरूबाट टाढा भए तापनि तपाईँहरूलाई चाहिँ नजिक भए हुन्थ्यो भन्ने त लाग्छ। तर अनि यसरी 2 जना मात्रै यसरी बस्दा कहिलेकाहीँ छोराछोरी भए पनि हुन्थ्यो, सँगै बसेर लाग्छ। तर उहाँहरूको खुसीको लागि भए पनि ठाउँ त छोड्नै पर्यो नि। नाता नातिना हेर्नु पर्यो, घर छोडेर पनि साथ चलाएर 2 वर्ष हामी काठमाडौँ गएर बस्यौँ। माया लाग्यो, जग्गा आफूले पसिनाले किनेको जग्गा माया लाग्यो, घर बनाइरहेको छौँ। बैकले घर छ, अनि हो त्यही घरको मायाले गर्दाखेरि आएर वस्तु पालेर सुँगुर पालेको छु, गाई पालेको छु, बाख्रा पालेको छु।
कुखुरा 3-4 माउ कुखुरा पालेको छ हामीले ठिकै छ आयो आउँछन् काटेर खाना दियो अनि नपुग्ने दसैँमा मात्रै बसेर पनि 2 कोठा 3 कोठा मकै खाना लाकै हो कोदो भनेको तालभरि चुन्ना टन्ने कोदो छ ल मिठो गफगाफ भयो हाम्रो सङ्गीत राई इलाम युट्युब च्यानल मार्फत हाम्रो सङ्गीत राई प्रोपाइटर हाम्रो युट्युब च्यानलको र हाम्रो बुवा आमा के पो नाम भन्नुभएको थियो प्रतिमान बिक हाम्रो हजुरबा बुढो मान्छे अनि हाम्रो आमासँग मजाले गफसफ भयो यो भिडियो चाहिँ पछिसम्म कायम रहोस् हाम्रो सङ्गीत राई इलाम युट्युब च्यानल मार्फत चाहिँ आउँदैछ भन्दा नि आइसक्यो धन्यवाद ल सबैजनालाई अनि हजुर के छ हाम्रो यहाँ गएको अनि आज चाहिँ कता जानुभएको हामी काठमाडौँ जाने दाइहरू चाहिँ फेरि उताबाट यता जाने ए तपाईँहरूको दाइहरू काठमाडौँबाट आउनुभएको होला इन्डियाबाट आउनुभएको इन्डियाबाट के को लागि जानु पैसा कमाउन कि घुम्न बसाइ नै उही हो उतै हो बसाइ यता चाहिँ भेट्न पाएको अनि नगरिताहरू बनाउन आएको छोराहरूको अनि तपाईँहरूसँग त यहाँ छोटो गफ मात्रै भयो कि के हो थाहा भएन अनि उहाँहरू आउँदै हुनुहुन्छ भनेर तपाईँहरूले हामीलाई चाहिँ नभएको छोराहरूसँग चाहिँ भएको रहेछ छोराहरूसँग चाहिँ भएको हामीसँग चाहिँ नभएको हामीले पो अघि बाटोमा आउँदा त्यो दाइहरू पनि आउँदैछन् अरे बडेहरू भन्छन् छोराहरूले उताबाट पो अनि हामी पनि भोलि औँसी छ अरे भोलि पर्सि हजुर अनि त्यो आमा खाने औँसी अरे त्यसको लागि भनेपछि माता तीर्थ औँसी हजुर हजुर भोलि पर्सि ए पर्सि 13-14 काठमाडौँ चाहिँ के को लागि जाँदै हुन्छ त छोरा हुन्छन् छोरी हुन्छन् माता तीर्थ औँसीको लागि चाहिँ जाँदै हुन्छ ए छोराछोरी चाहिँ कतिजना हजुरको मेरो त थुप्रो ए 8-9 जना ए 8-9 जना त्यो जमाना त गयो नि अब त्यो त अब कहानी नै हुने भयो अब आउने जेनेरेसनलाई